कमला जी म अहिले धमला आइ सकेको छु तपाईले हमला गर्न हुन्छ हुन्छ स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम ठिकै छु भन्नु पर्छ अहिले हामी तपाईको महाकुलुङ गाउँपालिका गोइलोमा आइ सकेका छौ एउटा रमणीय ठाउँमा छौ आजको घुमघाम कस्तो भयो आजको घुमघाम एकदम राम्रो छ र हिजो बेलका राति हिउँ परेकोले एकदम राम्रो भइराखेको छ जस्तो रोड पनि अहिले तपाईको ठ्याक्कै घर सिरानबाट आउँदै छ रोड पनि मेरो घरै सिरानबाट आइराखेको छ र अहिले रोड पनि माथि ठ्याक्कै जग्गा मेरै जग्गातिर पुगिसकेको छ त्यही भएर पनि हामी यता हेर्नलाई पनि आएको हो तपाईँ वडा सदस्यमा निर्वाचित हुनुभयो होइन कसरी हुनुभयो बताइदिनु न म चाहिँ पहिला नेकपा एमालेमा थिएँ हजुर र 74 सालको उसमा चाहिँ म माओवादीमा प्रवेश गरेँ र माओवादीमा प्रवेश हुँदै गर्दा म जित्छु जस्तो लागेको थिएन मलाई र म चाहिँ जितेर आएँ तपाईँ पदकै लागि प्रवेश गर्नुभएको माओवादीमा होइन पदको लागि होइन मलाई चाहिँ माओवादीको एजेन्डा पनि मन परेको थियो ए पहिला चाहिँ किनकि अब दलितहरू चाहिँ भित्र पस्न नपाउने थियो कुकुर पनि सबै भित्र पस्थ्यो हामी चाहिँ अब बाहिर बस्ने अवस्था थियो र माओवादीले यो एजेन्डा ल्याइसकेपछि हामी चाहिँ दलितहरू चाहिँ भित्र खुलासा साथले पस्ने चाहिँ पस्ने दलितहरूलाई सम्मान दिने पार्टी चाहिँ तपाईँले माओवादीलाई देख्नु हजुर हजुर पाएको थियो छु र महिलाहरूलाई पनि र दलितहरूलाई पनि यहाँसम्म ल्याउने चाहिँ माओवादीको एजेन्डा हो भन्ने तपाईँ हजुर तपाईँले वडा सदस्यमा निर्वाचित हुनु भइसकेपछि तपाईँले महिला र दलितहरूको लागि के गर्नुभएको छ मैले चाहिँ दलितहरूको लागि अब धेरैभन्दा धेरै अब कुराहरू राखेको छौँ र हामीले दलितहरू पनि एकजुट हुनुपर्छ भन्ने मैले कुरा राखेको छु र सबै दलितहरू पनि माओवादीमै हुनुहुन्छ जस्तो लाग्छ अब नबुझ्नेहरू त छैनन् पनि बुझ्नेहरू त अब दलितलाई के अरे माओवादीलाई नै अब सपोर्ट गरिरहेको छौँ कोही तपाईँको जस्तो अब तपाईँले अब दलितहरू सबै माओवादी छ भन्नुभयो कोही कोही त छैन होला छैन कुनै छैन तिनीहरू चाहिँ नबुझेर गएका हुन् तपाईँ सबै जननिर्वाचित भइसकेपछि सबैलाई बराबरी हेर्नुहुन्छ नि हजुर हजुर अरू कङ्ग्रेसको होस् एमालेको होस् हजुर कुनैलाई हामीले घटी बढी हेरेका छैनौँ अब काङ्ग्रेसमा जानेहरूलाई पनि त्यस्तो अब नराम्रो दृष्टिले एउटै दृष्टिले हेर्नुहुन्छ नि माओवादीले हेर्ने नै त्यही होला नि हजुर त्यही हो हजुर हुन्छ तपाईँले वडामा जस्तो अहिले तपाईँ आउनुभन्दा अगाडि हाम्रो वडाचार कस्तो थियो तपाईँ आइसकेपछि के भयो के देख्नुभयो बताइदिनु न अब हामी निर्वाचित नहुन्जेल अब रोडहरू पनि आइपुगेको थिएन अब यस्तो हुन्छ भन्ने पनि लागेको थिएन हामीलाई हामी निर्वाचित भइसकेपछि रोडहरू अब रिङ रोड भइसकेको छ र अहिले धेरैभन्दा धेरै विकासहरू भइसकेको छ अब राम्रै अब काम पनि गरेका छौँ होला जस्तो लाग्छ तपाईँ खुसी हुनुहुन्छ हजुर खुसी छु एकदमै खुसी छु के छ तपाईँले गर्नु गर्छु भन्नुभएको थियो तर नभएको कुरा के छन् अब चाहिँ गर्छु भन्ने अब रोडहरू यतिसम्म आइपुग्दैन होला अब रोडहरू चाहिँ हुन्छ होला हाम्रो पालोमा अब गाडी बाइकहरू आउँछ होला जस्तो लागेको थिएन आयो र त्यसमा पनि खुसी छु र अझै पनि अब गर्छौँ होला भन्ने लाग्छ के छ गर्ने बाँकी चाहिँ के छ अब हामीले गर्नुपर्ने बाँकी चाहिँ अब पिच रोड हुनलाई हजुर र पुरा गाडीहरू चल्नु पऱ्यो अब रोडहरू राम्रोसँग बन्नु पऱ्यो भन्ने अब लाग्छ हजुर हुन्छ अरू तपाईँले हाम्रो जनसमुदायलाई बताइदिनु न के छ भनिदिनु न तपाईँको मनमा लागेको कुराहरू अन्तिम चरणमा छ हामी अब हाम्रो चाहिँ जितेर आइसकेपछि यहाँसम्म गऱ्यौँ अब आउने निर्वाचितहरूले हाम्रोभन्दा राम्रोसँग गरेर देखाउनु पऱ्यो हामीले यहाँसम्म गरेका छौँ र उहाँहरूले पनि योभन्दा राम्रोसँग गरेर देखाउनु पर्छ भन्ने लाग्छ अब निर्वाचन हुन सुरु निर्वाचन फेरि पनि अर्को चरणको हुन आँट्यो तपाईँ वडा सदस्यमा हुनुहुन्छ अन्तिम अन्तिम चरणमै हुनुहुन्छ तर पनि अब तपाईँले अब फेरि पनि वडामा आउनुहुन्छ अब त्यो त हेर्नै पर्छ जस्तो लाग्छ जनताले के भन्छ जनताले अब रुचायो भने आउनु पनि पर्छ र जुट अब उहाँहरूले अब उहाँहरूले मलाई चुनौती दिनु भएन भने म खासै आउँदिनँ अर्कोलाई पनि अवसर दिनुपर्छ र उहाँहरूले रुचाउनु भयो भने अब नाइ पनि म भन्दिनँ तपाईँ पालिका पनि गइरहनुहुन्छ होइन तपाईँ वडामा अब निर्वाचित भइसकेपछि धेरै कुराहरू सिक्नुभयो होला हजुर के छ हाम्रो पहिला अब परिचयसम्म दिन नसक्ने थिएँ म अहिले अब फेस टु फेस यसरी बोल्न सक्नेसम्म भएको छु धेरै सिक्नु भएको छ हजुर के छ पालिकामा जाँदा चुनौती छ पालिकामा जाँदा खासै छैन आफ्नै अब सबै अब पहिला अब बोल्नै नसक्ने अवस्था थियो अहिले खासै पनि छैन हजुर राम्रै छ अब बोल्न सकेकै छौँ पहिलाको भन्दा हजुर नेपाल मात्र होइन हाम्रो च्यानल चाहिँ विश्वभरिका मान्छेले हेर्छन् होइन हजुर
हेरिरहने दलित समुदायलाई के भन्न चाहनुहुन्छ? हाम्रो दलित समुदायहरूलाई के भन्न चाहन्छु भने, विशेष गरी हामीले दलितहरू अगाडि बढ्नुपर्छ र कुन पार्टीले हामीलाई अगाडि बढाएको हो त्यो चाहिँ हामीले बुझ्नुपर्छ र नबुझ्ने पार्टीहरूलाई तपाईँहरूको ठाउँमा छ र हामीलाई कसले अगाडि बढाएको? माओवादी केन्द्र नआउन्जेल हामी भई भित्रै छिर्दैन थियौँ, अहिले माओवादीले चाहिँ जनयुद्ध लडेपछि 10 वर्ष जनयुद्ध लडेपछि हामी यसरी भित्र बस्न पाएका छौँ, त्यसमा चाहिँ हामीले गर्व मानेर चाहिँ अघि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। जति पनि विशेष गरी दलितहरू समुदायहरूलाई म भन्न चाहन्छु, दलित समुदायहरूलाई। हस् हुन्छ, हाम्रो सदस्यज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। माथि चार तर होइन चारकै समिति बनेर उपभोक्ता समिति हजुर यो हिजो चाहिँ ठ्याक्कै दो बाटो यो बाटो चाहिँ हामी यो बाटो चाहिँ हामी चारतिर पुग्छौँ, यताबाट चाहिँ हामी पाँचतिर पुग्छौँ चचालुङतिर। यहाँनिर खासै लोड बोकेर त्यस्तो कुरा चाहिँ हुँदैन, यो बाटोमा एकदमै यो पर्यटकीय हिसाबले नै बनाएको बाटो हो। यो बाटो भएर हामी पोमलालुङ पुग्न सक्छौँ, पोमलालुङ, सिलुचुङ, साउनेछो लगायतका क्षेत्रमा हामी जान सक्छौँ। यतातिर पो रहेछ रानी भन विनाश भइरहेको छ। हाम्रो सागर दाइ त यता रहेछ नि, उता खोजिरहेको छौँ हामी। हामी पनि एमसिसी भोज गरौँ क्या हो, तपाईँ बोल्नुहुन्छ एमसिसीको बारे ब्लगमा? पर्छ नि धर्म तारले त्यस्तो सरकारको नीतिको विरोधै गर्दैन, सरकारको नीतिमै एमसिसी। हाम्रो देश नेपाल अहिले एमसिसीको कारणले एमसिसीमय भइरहेको समयमा हामी अहिले महाकलुङकै गौरवको योजनामा गनिएको एउटा रोड, यो विराटनगरसम्म जाने रोड, भोजपुरसम्म जाने रोडको अवलोकनमा अहिले हामी छौँ। विशेष त यहाँ हाम्रो विशेष त यहाँ हाम्रो पालिकाबाट हाम्रो पालिका प्रमुख अनि हाम्रो अधिकृत